हे एभ्रिवान वेलकम टु माई च्यानल सिभिल इन्जिनियर है। फेरि म चाहिँ यो हाइड्रोलिक्सको क्वेसन लिएर उपस्थित भएको छु है त। ठिक छ, म चाहिँ आज तपाईँलाई 2073 मार्कको क्वेसन चाहिँ म दिन्छु है त तपाईँलाई। यहाँ हेर्नु त, एक्जामिनेसन कन्ट्रोल डिभिजन 2073 मार्क, यो चाहिँ 2073 मार्कमा सोधेको क्वेसन हो है। यो चाहिँ न्यू ब्याच 2066 एन्ड ल्याटर ब्याचहरूको लागि हो होइन। ठिक छ, सब्जेक्ट हाइड्रोलिक्स भयो। ल म सुरु गर्छु है त। म अब सुरु गरेँ है त। क्वेसन नम्बर 1 मा हेर्नु त। क्वेसन नम्बर 1 मा हेर्नु त, determine the size of a steel pipe required to carry water at 30 liter per second if the permissible energy gradient is 0.05. Will the boundary act as smooth or in transition है। यो चाहिँ तपाईँलाई 8 मार्क्सको सोध्यो। यो क्वेसन नम्बर 1 चाहिँ तपाईँलाई 8 मार्क्सको सोध्यो होइन। यो चाहिँ तपाईँलाई च्याप्टर 1 भनेको पाइप फ्लोबाट सोधेको है। ठिक छ, सिलेबस अनुसार सोधेको रहेछ है। ठिक छ, क्वेसन नम्बर 2 हेर्नु त। टु रिजर्वायर आर जोइन्ट बाई अ शार्प indented flexible pipe 100 mm diameter and 36 meter long, and the ends of the pipe differ in level by 4 meter. The surface level in the upper reservoir is 1.8 above the pipe inlet, while that in the lower reservoir is 1.2 meter above the pipe outlet. At the position 7.5 meter horizontally from the upper reservoir, the pipe is required to pass over a barrier. Assuming that the pipe is straight between its inlet and barrier and that f is equal to 0.04, determine the greatest height to which the pipe may rise at the barrier if the absolute pressure in the pipe is not to be less than 40 kilopascal. Consider all losses. Take atmospheric pressure is equal to 101.3 kilopascal है। यो चाहिँ 8 मार्क्सको सोध्यो तपाईँले। यो चाहिँ च्याप्टर 2 को है, सिम्पल पाइप फ्लो प्रब्लम्स एन्ड सोल्युसनबाट है। ठिक छ, सिलेबस अनुसार 8 मार्क्स सोध्नुभयो चाहिँ 8 मार्ककै सोध्यो है। त्यसै गरी म क्वेसन 2 को चाहिँ फिगर देखाउँछु है त। म तल जान्छु है त, अझै तल गयो है त। ठिक छ, यो क्वेसन 2 को तपाईँलाई फिगर हो है। यहाँ हेर्नु त, यो तपाईँलाई क्वेसन 2 को यो तपाईँलाई यो भनेको रिजर्वायर ए भयो, यो रिजर्वायर बी भयो है। ठिक छ, डाइमेन्सनहरू सब दिएको छ है। यो रिजर्वायर ए को यो पाइप लेभलदेखि यहाँसम्मको 4 मिटर दिएको छ। यो लेभलदेखि यो एक्ससम्मको लेभल भनेको एच मिटर है, यो एच मिटर है। अनि वाटर लेभलदेखि यो पाइपसम्मको 1.8 मिटर भयो होइन। अनि यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 7.5 मिटर छ है। त्यसै गरी रिजर्वायर बी को वाटर लेभलदेखि यो लेभलसम्म भनेपछि रिजर्वायर ए को वाटर लेभलसम्मको भनेपछि 4.6 मिटर छ है। ठिक छ, त्यसै गरी म अब क्वेसन नम्बर 3 मा जान्छु है। क्वेसन नम्बर 3 मा हेर्नु त, इन द रिजर्वायर सिस्टम अफ फिगर जेड ए इज इक्वल टु 65 मिटर, जेड सी इज इक्वल टु 40 मिटर, जेड बी इज इक्वल टु 70 मिटर, बीडी इज इक्वल टु 900 मिटर अफ 10 सेन्टिमिटर डायमिटर पाइप, एडी इज इक्वल टु 600 मिटर। यो फिगर तल छ है, म अहिले देखाउँछु। of 2.5 centimeter diameter pipe and DC is equal to 150 meter of 15 centimeter diameter pipe using F is equal to 0.025, F भनेको फ्रिक्सन फ्याक्टर है, एन्ड नेग्लेक्टिङ माइनर लसेस भनेको माइनर लसेस चाहिँ नेग्लेक्ट गर्न भनेको माइनर लसेस नलिए नि हुन्छ है। डिटरमाइन द फ्लो इन इच पाइप, यो चाहिँ 10 मार्क्सको सोध्यो है। यो म अब तल जान्छु है त। ठिक छ, क्वेसन नम्बर 3 हेर्नु त। क्वेसन नम्बर 3 हेर्नु त, यहाँ क्वेसन नम्बर 3 को अघि नैको यो मैले जुन यो पढेको छु नि, यो जेडए भनेको तपाईँलाई के भन्छ, इलिभेसन अफ रिजर्वायर ए हो है। यो जेडबी भएको इलिभेसन अफ रिजर्वायर बी। अनि त्यस्तै गरी तपाईँलाई जेडसी भनेको इलिभेसन अफ रिजर्वायर। त्यसै गरी चाहिँ यो तपाईँलाई के भन्छ, यो क्वेसन 3 को चाहिँ यो फिगर भयो है। ठिक छ, यहाँ डाइमेन्सनहरू सब दिएकै छ होइन। ठिक छ, यो क्वेसनमा पनि दिएको छ तपाईँलाई, डाटाहरू सब दिएकै छ, तपाईँले हेर्नु होला। त्यस्तै गरी म अब
यो अहिले चाहिँ म तपाईँलाई भिडियो सकेसम्म म सर्ट बनाउनलाई चाहिँ मैले फास्ट गर्दैछु होइन। अहिले क्वेसन चाहिँ मैले रिड गर्दैछु कि तपाईँलाई चाहिँ कन्फ्युज नहोस् भनेर चाहिँ मैले यो रिड गरेको हो होइन। अब कुन क्वेसन कुन च्याप्टरबाट सोधेको छ होइन, कति मार्क्सको सोधेको छ, सिलेबस अनुसार सोधेको छ कि छैन, त्यो मात्रै मैले तपाईँलाई दिन खोजेको है। त्यसपछि म अब नेक्स्ट भिडियोहरू बनायो भने यसको सल्युसनहरू मैले गरेँ भने तपाईँलाई के हुन्छ, क्वेसन पनि डिटेलमा र सल्युसन पनि डिटेलमा म एक्सप्लेन गर्छु है त। ठिक छ, त्यसै गरी म तल जान्छु है त। अब यो तपाईँलाई यो क्वेसन नम्बर 3 भनेको च्याप्टर 3बाट सोधेको छ, 3 रिजर्भायर प्रब्लम एन्ड पाइप नेटवर्क्सबाट सोधेको छ। सिलेबस अनुसार 10 मार्क्स सोध्नु पऱ्यो, 10 मार्क्सकै सोधेको छ है। ठिक छ, त्यसै गरी म तल जान्छु है त। तपाईँलाई यहाँ हेर्नु त, क्वेसन नम्बर 4 हेर्नु त, डिस्कस वाटर ह्यामर फेनोमेनन, डिस्क्राइब विथ नीट स्केचेस द one cycle pressure wave propagation in a pipe connected to a reservoir when the valve is closed suddenly located at the end of the pipe. One cycle represent T is equal to 0 to T is equal to 4L/C। यो चाहिँ 8 मार्क्सको सोध्यो है। ठिक छ, यो क्वेसन नम्बर 4 भनेको तपाईँलाई अनस्टेडी फ्लो इन पाइपबाट सोधेको है। सिलेबस अनुसार 8 मार्क्स सोध्नुपर्ने, 8 मार्क्सै सोधेको छ है। ठिक छ, त्यसै गरी क्वेसन नम्बर म 5 मा जान्छु है त। क्वेसन नम्बर 5 मा हेर्नु त, डिफाइन स्टेडी नन युनिफर्म एन्ड स्टेडी युनिफर्म फ्लो हाइभ एट, यो हाइभ होइन है, यहाँ मिस्टेक गरेको छ, यो गिभ हो है। गिभ एटलिस्ट 2 इक्जाम्पल फर इच फ्लो हो है यो। ठिक छ, यो चाहिँ प्रिन्ट मिस्टेक भएको छ होइन। के भन्छ, I.O.E ले चाहिँ क्वेसन यो प्रिन्ट गर्दाखेरि प्रिन्ट मिस्टेक गरेको छ, त्यति मात्रै हो, फ्लो होइन। गिभ एटलिस्ट 2 इक्जाम्पल फर इच फ्लो भनेको छ है। ठिक छ, यो चाहिँ 3 मार्क्सको सोधेको छ। यो चाहिँ तपाईँलाई क्वेसन नम्बर 5बाट सोधेको, बेसिक अफ ओपन च्यानल फ्लोबाट। सिलेबस अनुसार 4 मार्क्स सोध्नुपर्ने, तर यहाँ चाहिँ 3 मार्क्स सोध्यो है। ठिक छ, सिलेबसमै भनेको छ माइनर डेभिएसन अफ मार्क्स चाहिँ हुनसक्छ है, 1 मार्क तलमाथि हुनसक्छ है। त्यसरी क्वेसन नम्बर 6 मा हेर्नु त, डिफाइन हाइड्रोलिक एक्सपोनेन्ट होइन, सो द्याट द भ्यालु अफ हाइड्रोलिक एक्सपोनेन्ट फर ट्रायङ्गुलर सेक्सन इज इक्वल टु 16/3 भनेको तपाईँलाई भ्यालु अफ हाइड्रोलिक एक्सपोनेन्ट फर ट्रायङ्गुलर सेक्सनको लागि 16/3 हुन्छ भनेर प्रुभ गर्न भनेको छ है। त्यस्तै यो चाहिँ 4 मार्क्सको सोध्यो। त्यस्तै गरी 6 को बी हो नि त, अ ट्रापेजोइडल channel having side slope of 1:1 has to carry a flow of 15 cubic meter per second. The bed slope is 1 in 1000 kg, C is 45. If the channel is online and 70, if the channel is lined with concrete, the cost per cubic meter of excavation 3 times cost per square meter of lining. Find which arrangement is economical. यो चाहिँ 6 मार्क्स सोध्यो भनेपछि क्वेसन नम्बर 6 मा 6 + 4 भनेको 10 मार्क्स सोध्यो। क्वेसन नम्बर 6 भनेको तपाईँलाई युनिफर्म फ्लो इन ओपन च्यानलबाट सोध्या है। ठिक छ, के भन्छ, च्याप्टर 6बाट सोध्या तपाईँलाई युनिफर्म फ्लो इन ओपन च्यानल भनेको 10 मार्क्स सोध्नुपर्ने, 10 मार्क्सकै सोध्यो है। 6 + 4 भनेको 10 मार्क्स सोध्यो। त्यस्तै गरी क्वेसन नम्बर 7 मा हेर्नु त, क्वेसन नम्बर 7 को ए हेर्नु त, फाइन्ड द एक्सप्रेसन फर स्पेसिफिक फोर्स एन्ड प्रुभ द्याट वेन द स्पेसिफिक फोर्स इज मिनिमम द फ्लो इज क्रिटिकल है। यो 5 मार्क्सको सोध्यो। त्यसै गरी बीमा हेर्नु त, विथ अफ रेक्टेङ्गुलर च्यानल reduce gradually from 3 meter to 2 meter and the floor is raised by 0.3 meter at a given section. When the approaching depth of the flow is 2.05 meter, what rate of flow will be indicated by the drop of 0.2 meter in the water surface elevation at the contracted section भनेको तपाईँलाई 7 मार्क्स सोध्यो। 7, 5, 12 मार्क्स सोध्यो है। त्यस्तै गरी यो तपाईँलाई क्वेसन नम्बर च्याप्टर नम्बर 7बाट सोध्यो है, इनर्जी एन्ड मोमेन्टम प्रिन्सिपल्स इन ओपन च्यानल फ्लोबाट सोध्यो है। सिलेबसमा 12 मार्क्स सोध्नुपर्ने, 12 मार्क्सकै सोधेको छ है। ठिक छ, 7, 5, 12 मार्क्स हो। त्यस्तै गरी क्वेसन नम्बर 8 मा हेर्नु त, वाट इज स्टिप स्लोप, जस्टिफाई एनालाइटिकली द नेचर अफ द सर्फेस प्रोफाइल बोथ अप स्ट्रिम एन्ड डाउन स्ट्रिम इन फर स्टिप स्लोप। यो चाहिँ 5 मार्क्स हो, 4, 1, 5 मार्क्स सोध्यो है। तपाईँलाई यो क्वेसन नम्बर 8 भनेको मेरो विचारमा तपाईँलाई च्याप्टर 9बाट सोधेको छ है, नन युनिफर्म ऱ्यापिडली भ्यारिड फ्लो। त्यहाँबाट तपाईँलाई 6 मार्क्स सोध्नुपर्ने, तर यहाँ चाहिँ तपाईँलाई 5 मार्क्स सोधेको छ है। माइनर डेभिएसन अफ मार्क्स भइरहन्छ है। यो चाहिँ सिलेबसमै लेखेको छ, त्यसको लागि चाहिँ तपाईँले अब कन्फ्युज हुनु भएन, सर सिलेबसै अनुसार सोधेन भनेर है। ठिक छ, त्यहाँ त्यही भएर त सिलेबसमा त्यहाँ लेखिदिएकै छ है कि माइनर डेभिएसन अफ मार्क्स हुनसक्छ है।
म अब तल गएँ। त्यस्तै गरी अब म तल जान्छु हैन। त्यसै गरी म तल जान्छु है। ठिक छ। त्यसै नम्बर हेर्नु त यहाँ क्वेसन नम्बर 9 हेर्नु त वाट इज फ्लोइङ फ्रम रिजर्भायर ए टु लेक सी via point B through a rectangular channel section of 4 meter wide as shown in the figure. The length of AB and BC are 100 meter and the corresponding elevation as shown in the figure. The normal depth above point B is 0.5 meter. ठिक छ। Taking Manning's n is equal to 0.025 and ignoring energy losses except in hydraulic jump है। एमा हेर्नु त डिटरमाइन द वाटर सर्फेस इलिभेसन अफ अप्पर रिजर्भायर 3 मार्क्स है। त्यस्तै गरी यो ए बीमा हेर्नु त इज देयर एन पोसिबिलिटी अफ फर्मेसन अफ हाइड्रोलिक जम्प इफ सो फाइन्ड द प्यारामिटर्स अफ जम्प एन्ड इट्स लोकेसन। सीमा हेर्नु त सो अल पोसिबल वाटर सर्फेसेस प्रोफाइल। क्वेसन नम्बर 9मा हेर्नु कति मार्क्सको सोध्यो 3 3 6 6 4 10 मार्क्सको सोध्यो है। मेरो विचारमा चाहिँ यो च्याप्टर 8 को है नन युनिफर्म ग्रेजुअली भ्यारिड फ्लोबाट है। ठिक छ। त्यहाँबाट 8 मार्क्सको सोध्नु पनि 10 मार्क्सको सोधेको छ किनभने माइनर डेभिएसन भइरहन्छ है। कहिलेकाहीँ सिलेबसमा अब 8 मार्क्सको भनेको छ भने 10 मार्क्स पनि सोध्न सक्छ हैन। कहिलेकाहीँ घटाएर 6 मार्क्स पनि सोधिदिन सक्छ 7 मार्क्स पनि सोधिदिन सक्छ है। अनि त्यस्तै गरी अब क्वेसन नम्बर 10 मा जान्छ विथ रेस्पेक्ट टु डिजाइन प्रिन्सिपल डिस्टिङ्ग्विज बिट्विन with respect to the design principle distinguish between rigid boundary and mobile boundary channel and explain the physical meaning of shear reduction factor K while designing mobile boundary channel. No need derivation of an equation हैन। कुनै इक्वेसनको चाहिँ डेरिभेसन गर्नु पर्दैन थ्योरीमा मात्रै एक प्याराग्राफ मजाले लेख्नु पर्यो है यसको बारेमा। ठीक छ। यति मात्र है। यो चाहिँ तपाईलाई 2073 माघमा सोधेको हाइड्रोलिक्सको क्वेसन हो है। यति मात्र। ठीक छ। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने प्लिज यसलाई लाइक गरिदिनु होला मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथीहरुसँग पनि यो क्वेसनहरु शेयर गरिदिनु होला। थ्यांक्स फर वाचिङ माइ भिडियो and hope to meet you in the next video. Thanks for watching.